Without drop focus on guys. Good luck. Bro, go can never talk. Oh, what? What? Okay. I'm going to take now. We're going to have a I don't know, 3x. Correct center, guys. Position hold garam, ek kisin hold garam. Ma your phone milay raha unse. Your. Hello? I'm going to go to the zone. I'm
मैले चार वटा को स्मोक भेट्यो सानो को मैले स्मोक छैन स्मोकै पार्छ नि यार मैले वाच आउट कुलनले के को डैमेज खायो आमा म गाडी को हिरो को न हिरो का म हेरेर आउँछु यहाँ आउँछ अगाडि मार्क द लोकेशन त्यसले म हिलिङ गर्छु पहिला आखा अगाडि आउ एनिमी आउँछ यहाँ आउँदा खालि छ लिनाउनु पर्छ के तेरो लिनाउनु पर्छ पर्दैन पर्दैन सिल बारेमा धीरज खाली छ म लिएर आउँछु केटाहरूलाई उठाउ उठाउ काजी लास्ट तर हान्यो मैले यहाँ हिल खोज्दैछु कि बाई बाई ओभर टाढा भएछ त तिमी मर्छ यार अनि फेरि कता देखे मार्क मार्क द लोकेशन यो यही छ यो वे ल यही छ यार स्नेक छ यार दुई जना यार एकै ठाउँमा स्नेक छ दुई जना मेरो मार्कमा ठ्याक्कै स्नेक छ म मै मरेकोमा स्नेक छ दुई जना एउटा राइट म्यासेज छ छिटो त्यही सोलोपमा छ यो सोलोपमा छ दुईजना छ त्यही तल हेर घर त्यही तल छ एउटा एउटा गयो तेरै तल छ पुसी गयो लासन तल जाउ न धीरज तिमी ब्रो ओए बगी लिएर रिभा भन्न जाउ त ब्रो यहाँ आइसको यहाँ वाच आउट वाच आउट ब्रो हेरेर गोपन हेरेर जा इन जा इन जा यहाँ आइ गयो यहाँ वाच आउट ओपी ओपी भित्र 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 ब्रो भित्र त्यसलाई बचाऊ त्यसलाई बचाएर मलाई भ्याउँछौ भने नि अब म बगी यो यो यहाँ बगी बगी मान पर्छ एनिमी जा हान्न त कहाँ छ जाटा यहाँ यहाँ भन्छ बगी मा हुन्छ के शेप मा बगी मा त शेप मा आसम बगी फेरि कहाँ छ नि राइट मा राइट मा राइट मा राइट मा भ्याउन भ्याउन मा भ्याउन देउ त भाइ त भ्याउँदैन यार ढुङ्गा मा गरे तल ढुङ्गा मा गरे न मिने छ राइट भेट भनेको हान्न पाइन्छ के दुईजना फेरि गिल तलको हिलमा पाइन्छ भनेको
उते आओ गा तलाको के तलाको त तलाको के लेफ्ट साइड को यो उते अगाडि को अ यदि कि पिन्डा सन्न भाइस दिनु न अनि मलाई उजिन चाहियो नि त ब्याकअप यताबाट ब्याकअप त देखि हानि म मरेको ठाउँ तिर हेर्न त अहिले आउ यहाँ पनि छ अलिक रिस पनि छ आहा ज्वरो थान मेरो कस्तो गोली नलाएको हो कि मादरचोतलाई यार छ्या मर्यो भने त हजुर ओपन थियो नत्र म त कस्तो मिस्नेको अगाडि मरेकै दुई नै स्नेक रहेछ एउटा हान्न अर्कोले नि हान्ने दुई तिन हान्ने लडेकै हो कि होइन धेरै साइडमा हेर न मरेकोतिर के काजी मरेकोतिर ओपनमा होला साइड यहाँ यहाँ नक हुन्छ होला है रक त थियो कि मरिन्न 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 मतलब नक भएन उतालाई यहाँदेखि त्यहाँ हानेको के अरे खास त्यहाँ ओपनमा देख्नु उतातिर होइन के खास भनेको हान्न पाइन्छ भनेर त्यही घरमा लुकेर बस्छ तिनीहरू जुन त पुरै उतै गयो त फेरि ब्रिजतिरै बगी चाहिँ आरामसित लेट रोटेट हाने नि हुन्छ नभए हिल छैन भने मेरोमा लुटै मेडिकिट फर्स्ट एड दुइटै छ मजाले पुग्छ होला आरामसित दो किलर भन्यो के तारु कसो माइदेखि यस्तो केर केर खास मेरो यता होला नि आफ्नै हो अघि त्यो जोनार्थनले हान्दाखेरि त एकछिन त धक धक भएको थियो ब्रिजदेखि नाम साथीहरू हेलो तिम्रो साथीलाई ओपन नआऊ भन न ब्रो हेलो हेलो साथी तिम्रो साथीलाई ओपन नआऊ भन न ब्रो मेरो साथीको यहाँ ट्रायड चलिरहेछ होइन निस स्प्रे टेस्ट हान्नु पऱ्यो क्या ओपन नआऊ भन त साथी ओपन नआऊ भन न साथी ट्रायडको टेस्ट लिनु पऱ्यो हौ साथी त्यो ब्रिज देखि सिधै क्याम्प बल्खाको हिल मान्नु पर्छ को खाथ्यो पहिला ओ चुलाक न त माछुका यहाँ म कुरा गरेर दिइनँ साथीसँग त चुप लाग्न अघि पछि कुटाइनु होला त नि तेरो घर कहाँ हो नि त
मेरो घर घरमा हो भाइ आइज ल खुजे ल ल ल तिर घरमै आउँछु बक तल तिर घरमै सिरे कुट्छु बक चप्पल चप्पल ओए अलमा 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 हैन अलमा हैन अलमा हैन हो भनेर अलमा गर्नु हुने के अलमा हैन अलमा हैन ओए अलमा हैन हैन तर त हान्स तर त हान्स हान्स मारक फिनिशन ओके सर ओके सर द गुड बॉय गुड बॉय माथि वर हाल्नु सर चाहिँ कहाँबाट हो यहाँ छ ब्रो हेर त सर हेलो कभरमै डन भन्छ त लाइक गर्दियो हिलोरेन हिलोरेन ओपन हजुर भाइ भन्नु भन्नु कहाँबाट हो सर हजुर चाहिँ कहाँबाट हो अमेरिका देखियो अमेरिका नबोल्न को बोल्यो हौ त्यही भन्ने